नमस्कार श्रोता, स्वागत छ स्वास्थ्य सल्लाह कार्यक्रममा। श्रोता, स्वास्थ्यसँग सम्बन्धित विविध जानकारी दिने क्रममा आज हामी जानकारी गराउनेछौँ भर्टाइगो बारे। भर्टाइगो के हो, यो कसरी लाग्ने गर्छ, यस विषयमाथि जानकारी दिन भनी आज हामीसित यहाँ उपस्थित हुनुहुन्छ ईएनटी रोग विशेषज्ञ डाक्टर मोहनिश एन छेत्री सर। डाक्टर साहब, स्वागत छ स्वास्थ्य सल्लाह कार्यक्रममा। नमस्कार डाक्टर साहब, आज हामी यो भर्टिगो रोगबारे जानकारी लिन भनी यहाँ छौँ है। सर्वप्रथम तपाईँबाट जान्न चाहन्छौँ यो भर्टिगो के कस्तो प्रकारको रोग रहेको छ, यसबारे हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न। हाम्रो तपाईँले जुन चाहिँ भर्टिगो भनेर रोग भन्नुभयो है, हजुर, भर्टिगो चाहिँ असलमा भन्यो भने चाहिँ एउटा रोग होइन, यो एउटा रोगको लक्षण हो। हजुर, र जस्तै ज्वरो आयो भन्छौँ हामी है, तपाईँ ज्वरो पनि अब एउटा बिमारी होइन, ज्वरो धेरैवटा बिमारीले गर्दा आउनु सक्छ। त्यसै गरेर भर्टाइगो नभए रिङटा नभए नेपालीमा चक्कर पनि जुन चाहिँ भनिन्छ, यो चाहिँ एउटा रोगको लक्षण हो, जुन चाहिँ हाम्रो शरीर स्थिरता कायम गर्नु नसकेको हुँदाखेरि जुन चाहिँ ब्यालेन्स रिलेटेड हो, यो एउटा रोगको लक्षण हो भन्ने हो भने चाहिँ। हजुर, कस्तो रोगको लक्षण हो सर? भर्टाइगो धेरैवटा किसिमका बिमारीहरूले गर्नु सक्छ, र यसमा हामीले हेऱ्यौँ भने बेसिकली हाम्रो शरीरलाई स्थिरता राख्नुको लागि चाहिँ तिनवटा चिजको नभए तिनवटा अङ्गको उपयोग हुन्छ जिउमा। एउटा भयो हाम्रो आँखा है, आँखाले अब हामीले केही देखिरहेको छौँ है, यस्तो छ बाटो, यस्तो छ जग्गा, यस्तो छ भनेर। त्यहाँदेखि सेकेन्डली हाम्रो कानको भित्र ब्यालेन्सको हाम्रो क्यानल्सहरू हुन्छ, सेमी सर्कुलर क्यानल्स भन्छ, इन्द्रेणी जुन चाहिँ कान हुन्छ त्यहाँनिर ब्यालेन्सको एउटा सिस्टम हुन्छ त्यो सिस्टम। त्यहाँदेखि तेस्रोमा गएर हाम्रो जोइन्टहरू जुन चाहिँ हाम्रो खुट्टा र हातको जोइन्टहरू, स्पेसली खुट्टाको जोइन्ट्सहरू भयो र मांसपेशीहरू भयो, जुन मसल प्रोपियोरिसेप्सन भन्छ मेडिकली, सो जोइन्ट सेन्स, पोजिसन सेन्स, प्रोपियोरिसेप्सन भन्छ खुट्टा हातहरूबाट चाहिँ हाम्रो जिउ अहिले संसारमा कसरी बसेको छ, ठाडो बसेको छ कि तेर्सो बसेको छ कि, त्यसको एउटा हामीलाई अन्दाज दिन्छ। आँखाले पनि हामीलाई अन्दाज दिन्छ र कानको भित्रकोले अन्दाज, यो तिनवटाबाट चाहिँ अब हामीले गएर यसको सिग्नल भनौँ है ब्रेनमा गएर ब्रेनले चाहिँ अब यसलाई प्रोसेस गरेर चाहिँ अब हामीलाई ब्यालेन्स गरेर राख्छ। सो यो कुनै पनि सिस्टममा है, अब आँखामा प्रब्लम भए त नभए कानको भित्रपट्टि तपाईँको कुनै पनि बिमारी भएर ब्यालेन्सको सिस्टममा प्रब्लम भयो, नभए हाम्रो जोइन्टहरूमा केही प्रब्लम भयो, नभए लास्टमा गएर ब्रेनमै पनि केही प्रब्लम भयो भने चाहिँ यो जुन चाहिँ रिङटा नभए भर्टाइगो भन्ने बिमारी हुनसक्छ, बिमारी भन्दा पनि लक्षण हुनसक्छ। अब सर, यो ब्लड प्रेसरहरूले पनि हुनसक्छ? यो अब ब्लड प्रेसरले रिङटा लाग्यो भन्छ है, कोही बेला सुगर कम्ती भएर रिङटा लाग्यो भन्छ। अब असलमा हेऱ्यो भने चाहिँ यो हामीले मेडिकल्ली चाहिँ अब यसलाई हेर्दाखेरि चाहिँ हामी यसलाई ट्रु भर्टाइगो र फल्स भर्टाइगो भन्छ है। त ट्रु भर्टाइगो नभए चाहिँ अब खास जुन चाहिँ भर्टाइगो हो त्यो चाहिँ अब सुगर कम्ती भएर तर ब्लड प्रेसर कम्ती भएर लाग्नेलाई भनिँदैन, तर त्यसमा अलिकति गिडिनेस जस्तो हुन्छ, अलिकति अब हल्लिएको जस्तो हुन्छ, अँध्यारो हुन्छ है। तर असलमा जुन चाहिँ भर्टाइगो हुन्छ त्यो चाहिँ अब तपाईँको ब्लड प्रेसर कम्ती भएर चाहिँ भर्टाइगो हुँदैन, ब्लड प्रेसर कम्ती भएर गिडिनेस हुन्छ है, चक्कर चाहिँ आउन सक्छ, तर त्यो चाहिँ अब अलिकति अर्कै हो, सुगर कम्ती भएर हुनसक्छ है। तर अरू धेरैवटा बिमारीहरू हुन्छ जुन चाहिँ ब्रेनमा हुनसक्छ, नभए कानमा हुनसक्छ, नभए तपाईँको अरू बडीमा केही डेफिसियन्सी भएर है, थाइरोइड डेफिसियन्सी भएर, नभए तपाईँको भाइटामिन डी डेफिसियन्सी भएर, त्यस्तोले चाहिँ तपाईँको भर्टाइगो गर्नु सक्छ। यो चाहिँ अब डक्टरकोमा गएर मात्र थाहा पाउन सकिन्छ। हजुर, यो भर्टाइगोको है लक्षणहरू के कस्तो रहेको छ? भर्टाइगो भन्नाले अब सबैभन्दा सर्वप्रथम चाहिँ एउटा संसारै घुमेको जस्तो हुनु पर्यो है, कि चाहिँ आफू घुमेको नभए कि चाहिँ वरिपरिको संसार घुमेको हुनु पर्यो, नभए चाहिँ एउटा अस्थिरता है, उभिएर हिँड्नु नसक्ने, लडिहाल्छ जस्तो, एकपट्टि तानेको जस्तो, हिँड्दाखेरि अलिकति बाङ्गो बाङ्गो गएको जस्तो है, नभए घुमेको जस्तो, त्यस्तो अब युजली त्यस्तै हुन्छ है। अनि यो सर, यो लाग्नुको कारण के हो सर भर्टाइगो? भर्टाइगो लाग्नुको कारण चाहिँ अघि जस्तै मैले भनिहालेँ, हाम्रो जुन चाहिँ शरीर लाई स्थिर राख्ने जुन चाहिँ ब्यालेन्स सिस्टम छ, यसमा कुनै भागमा पनि कुनै बिमारी छ भने चाहिँ तपाईँको यसमा हाम्रो भट्टाइको देखिन्छ। र लक्षणमा हामीले अघि अर्को के हेर्यो भने यसमा वाक वाक र उल्टी पनि हुनसक्छ, नजिया र भमिटिङ भन्छ, नजिया र भमिटिङ पनि हुनसक्छ, र अस्थिरता र जुन चाहिँ घुमेकोसँग नजिया र भमिटिङ, वाक वाक र उल्टी पनि हुनसक्छ। हजुर, अब सर यो रिङटा त निकै कारणले लाग्न सक्छ है, जसरी अघि भन्नुभयो ब्लड प्रेसर लो, या अब यो भट्टाइगो नै हो भनेर चाहिँ कसरी छुट्याउने? भट्टाइगो जुन चाहिँ हामीले अब अहिले
मेडिकल साइन्सले हेरिरहेको छ है. भर्टाइगो छुट्याउनुको लागि चाहिँ सर्वप्रथम चाहिँ जुन चाहिँ पेसेन्टले हामीलाई अब भन्नुहुन्छ है कि मलाई यस्तो भइरहेको छ, मलाई यस्तो अनुभव भइरहेको छ, हिस्ट्री जुन चाहिँ भन्छ, हिस्ट्री एकदमै इम्पोर्टेन्ट छ. अरू बिमारीहरूमा भन्दा भर्टाइगोको प्र्याक्टिसमा भनौँ न, अब भर्टाइगोको ट्रिटमेन्ट डायग्नोसिसमा चाहिँ पेसेन्टकोबाट हामीले बुझ्नु के कस्तो भएको थियो, सर्वप्रथम पहिलोचोटि हुँदा कस्तो भएको थियो, कति लामो भएको थियो, कस्तो खालके भएको थियो, के गर्दा भएको थियो, ओछ्यानमा सुतिरहँदा भएको थियो कि हिँड्दै गर्दा भएको थियो कि है, त्योभन्दा अगाडि अरू केही भएको थियो कि, त्यो सँगसँगै जस्तै अरू कुनै सिम्टमहरू भयो, कान कराउने, कान ड्याम्म हुने, नभए भोमिटिङ भयो, त्यस्तो कुनै भएको थियोहरू हेरेर, र कति लामो लाग्दैछ, एक क्षणको लागि लाग्दैछ, पाँच दस सेकेन्डको लागि लाग्दैछ, दस पन्ध्र सेकेन्डको लागि लाग्दैछ, नभए दस पन्ध्र मिनटको लागि लाग्दैछ कि, बिस तिस मिनटभन्दा बेसी लाग्दैछ कि, दिनभरि नै लागेको जस्तो हुँदैछ कि है, त्यो सबै बुझेर चाहिँ हामीले अलिकति अड्कल लाउन सक्छ. ज्यादातरमा हामी हिस्ट्री र अलिकति एक्जामिनेसनबाटै अड्कल लाउन सक्छ कि कस्तो खालके, यो चाहिँ डाक्टरले मात्र पत्तो लाउन सक्छ, सर्वसाधारणले चाहिँ यसलाई छुट्याउन सक्दैन, मुस्किलै पर्छ. हजुर डाक्टर साहब, तपाईँले यो भर्टाइगो के कस्तो कारणले हुनसक्छ त भन्नुभयो, विभिन्न रोगहरूको कारण यो भर्टाइगो हुनसक्छ, तर सामान्य जुन देखा परिरहेको छ, सामान्य भन्नुपर्दा अब बेसी कुन कारणले चाहिँ यो भर्टाइगो देखा परिरहेको छ? कारण त अघि मैले भने जस्तै धेरै हुन्छ, तर देखिएकोमा सबैभन्दा अब कमन जुन चाहिँ ज्यादातर भइरहेको छ है, कानको कारणहरू धेरैवटा हुन्छ, र कानको कारणहरूमा पनि सबैभन्दा ज्यादा सर्वसाधारणमा देखिने चाहिँ अब एउटा पोजिसनल भटाइगो भन्छ, बिनाइन पोजिसनल प्याराक्सिसमल पोजिसनल भटाइगो, अब सर्ट फर्ममा हामी बिपिबिपी भन्छौँ. यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको पेसेन्ट राम्रै पेसेन्ट, अरू बेला केही भएको छैन, तर ओछ्यानबाट उठ्दाखेरि, नभए ओछ्यानमा ढल्किँदाखेरि, नभए यता पल्टिँदाखेरि, राति उता पल्टिँदाखेरि चाहिँ हुइँ रिङट आउँछ, छोटो समयको लागि आउँछ तर एकदमै साह्रो पार्ने गरी आउँछ, र उहाँलाई घरिघरि आउँछ, दुई तिनचोटि आएपछि चाहिँ अब अलिकति डर पनि लाग्छ किनभने रिङट आउँदैछ है. सो तर यो एकदमै अब हानिकारक बिमारी चाहिँ होइन, तर यो चाहिँ अब भेरी कमन डिजिज हो. त्यहाँदेखि त्यो सायद साथ अरू अलिकति लामो लाग्ने बिमारीहरूमा तपाईँको कानको मिनियस डिजिजहरू भनिन्छ, त्यस्तो हुनसक्छ, नभए तपाईँको अरू के डराउनु पर्ने बिमारीहरूमा चाहिँ के हुनसक्छ भने स्ट्रोक पनि हुनसक्छ, भटाइगोले होइन स्ट्रोकमा पनि भटाइगो देख्न सकिन्छ. सो स्ट्रोक भन्नाले अब जुन चाहिँ हाम्रो ब्रेनमा ब्रेन स्ट्रोक हुन्छ है, त्यो प्रेसर भएको पेसेन्टहरू हुन्छन् है, जसको प्रेसर कन्ट्रोल छैन, जसले प्रेसरको दबाईहरू राम्रोसँगले खानुभएको छैन र धेरै दिनसम्म प्रेसरको दबाई खाएको छैन, अरू बेला राम्रै भइरहेको छ, अचानक रिङटा आयो, सडनली रिङटा आयो भने चाहिँ यो स्ट्रोक पनि हुनसक्छ, र यो चाहिँ छुट्याउनु पर्छ. हजुर डाक्टर साहब, कतिलाई भन्ने सुनेको छौँ कि यो टाउकोमा चोट लाग्दा पनि यो हुनसक्छ, के यो सही हो? टाउकोमा चोट लाग्दाखेरि जुन चाहिँ हाम्रो बिनाइन पेरोक्सिमल पोजिसनल भटाइगो भन्ने हुन्छ, त्यो हुनसक्छ, किनभने भित्र जुन चाहिँ हाम्रो ब्यालेन्सको सिस्टम हुन्छ त्यहाँनिर अलिकति मैलाहरू, त्यो क्रिस्टल्सहरू हुन्छ, त्योहरू छछल्कियो भने चाहिँ चोट लाग्यो भने पनि रिङटा लाग्नु सक्छ. यसको सर यो लाग्नुको कुनै एज पनि छ कि सर्टन एजमा हुनसक्छ या सानो नानीदेखि लिएर ठुलो कसैलाई पनि हुनसक्छ? युजली भटाइगो जस्तो देखिन्छ है सानो नानीहरूमा धेरै हुँदैन, किनभने ब्यालेन्स सिस्टम भर्खर डेभलप भएर राम्रोसँगले अब स्ट्रङ भइसकेको हुन्छ, र बिमारीहरू जुन मिनियर्सहरू भयो यो सबै अलिकति ओल्डर एज ग्रुपमा देखिन्छ है, तर मिडल एज र ओल्डर एज ग्रुपमा ज्यादा देखिन्छ, र साथै एकदमै एक्सट्रिम एजमा जुन चाहिँ अब 70-60 भन्दा माथि चाहिँ अब जस्तै कान सुन्नु कम्ती भएको जस्तो, आँखा देख्नु कम्ती भएको जस्तो, त्यसरी ब्यालेन्सको पनि अब एज रिलेटेड प्रेस बाई भटाइगो भन्छ, त्यो हुनसक्छ धेरै मात्रामा. हजुर यो जन्मजात या एक पिँढीदेखि अर्को पिँढीमा हुने त्यस्तो त होइन, एकदमै कम्ती छ त्यस्तो, सबै बिमारी हुँदैन त्यसरी. हजुर अब यो रोग जाति हुनसक्छ कि सक्दैन? अब भटाइगोको ट्रिटमेन्ट गर्नुको लागि चाहिँ सर्वप्रथम चाहिँ अब यसको सही डायग्नोसिस निकाल्नु चाहिँ यसमा एकदमै महत्त्वपूर्ण छ है. भनौँ भने अब भटाइगो मलाई रिङाटा लाग्यो, म रिङाटाको दबाई खान्छु, नभए डक्टरले रिङाटा लाग्यो यसलाई म रिङाटाको दबाई दिन्छु भनेर ट्रिटमेन्ट गर्यो भने चाहिँ त्यो थपिँदै जान्छ, र बादमा चाहिँ यसलाई चिन्नु पनि मुस्किल हुन्छ र यसलाई ट्रिटमेन्ट गर्नु पनि मुस्किल हुन्छ. सो सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने चाहिँ रिङाटा चाहिँ बिमारी मात्रै होइन, बिमारी भन्दा पनि बिमारीको लक्षण हो, र कुन चाहिँ बिमारी हो त्यो सर्वप्रथम त्यसलाई हामीले अब अड्कल लाउनु पर्यो कि यो बिमारी हो र म अब यसको ट्रिटमेन्ट गर्नुपर्छ, र त्यो हेरिकन धेरै जस्तो बिमारी जुन चाहिँले रिङाटा लाग्छ त्यो सबै निको हुने नै गर्छ र निको हुन्छ पनि. हजुर अब यसमा के हुन्छ डाक्टर साहब, यो सर्जरी गर्नुपर्छ, दबाई खानुपर्छ, के गर्नुपर्ने हुन्छ? अब त्यही अघि भने चाहिँ बिमारी कुन चाहिँ हो त्यही पाराले हुन्छ, तर
युजली स्ट्रोक हो है तपाईँको ब्रेन ट्युमर हो नभए त्यस्तो केही हो भने चाहिँ सर्जरी लाग्नु सक्छ नभए ज्यादातर कानको बिमारीहरू हामीहरू दुई चिजले यसलाई ट्रिटमेन्ट गर्छौँ एउटा चाहिँ हामी दबाई दिनु सक्छौँ र अर्को चाहिँ हामी यसमा पोजिसनल एक्सर्साइजेस भन्छौँ है अब कानलाई घुमाएर एउटा सर्टन पोजिसन पारेर चाहिँ यसको ट्रिटमेन्ट गरिन्छ र कुन चाहिँ कानको कतापट्टिमा बिमारी छ त्यो बुझेर चाहिँ त्यसलाई त्यही प्रकारले घुमाएर यसको ट्रिटमेन्ट गरिन्छ साथसाथै घरमा गएर एक्सर्साइज गर्नु सिकाइन्छ कि कानलाई यसरी एक्सर्साइज गर्नुपर्छ भनेर त्यो हुनसक्छ नभए तपाईँको थर्डली दबाईहरू नै खाएर पनि ट्रिटमेन्ट हुनसक्छ हजुर डाक्टर साहब अब कसैलाई चक्कर आउँदैछ भनेदेखि चाहिँ है अब कसकोमा गएर देखाउनु पर्ने हुन्छ कसलाई देखाउनु कुन चाहिँ डक्टरकोलाई भेट्नु रिङाटाहरू सबै ठाउँ देखाइरहेको हुन्छन् कोही न्युरोसर्जनकोमा कोही न्युरोफिजिसियनकोमा कोही ENTकोमा कोही मेडिसिनकोमा भन्नै हो भने चाहिँ अब हामीले अहिले एउटा यो टिमवर्क हुनुपर्ने हो खासमा चाहिँ है अब भटाइको प्र्याक्टिस चाहिँ एउटा टिमवर्क हुनुपर्ने हो र इमर्जेन्सीमा पर्यो साह्रो पऱ्यो भने त तपाईँ इमर्जेन्सीमा आउनु नै उचित रहन्छ इमर्जेन्सीमा ट्रिटमेन्ट भइसकेर अब धेरै समयदेखि भइरहेको छ र तपाईँको त्यसको निदो लागेको छैन भने चाहिँ तपाईँहरू ENTमा आएर पनि एकताल इभ्यालुएसन गराउँदा हुन्छ है साथसाथै जेनरल फिजिसियनकोमा गएर पनि जसले भटाइको प्र्याक्टिस गर्नुहुँदैछ उहाँकोमा गएर पनि एकताल इभ्यालुएट गरेर नभए ज्यादातर के लाग्छ भने दुइटै जेनरल फिजिसियन मेडिसिन र ENT मिलेर ज्यादातर हामी डायग्नोसिस निकाल्नु सक्छ र यस साथसाथै कतिवटा टेस्टहरू गर्नु जरुरी हुनसक्छ है अब त्यसले गर्दाखेरि त्यो सबै गरेर यसको निदो लाग्न सक्छ हजुर सरले अघि भन्नुभयो कि यो रिङ्गटा चल्ने कुनै सठिक टाइम चाहिँ हुँदैन 5 सेकेन्डको लागि पनि हुनसक्छ 15 सेकेन्डको लागि पनि हुनसक्छ यो कति कति अन्तरालमा आउन सक्छ सर त्यो बिमारी हेरी हेरी भन्नुपर्छ अब कतिवटा बिमारीमा हामी प्रेडिक्ट गर्नु सक्छ है जस्तै बिपिबीमा भयो तपाईँ घोप्टो पऱ्यो भने आउँछै आउँछ तपाईँ यस्तो पाराले सट्टै फर्क्यो भने आउँछै आउँछ है अब कतिवटा पोस्चुरल हाइपोटेन्सनहरूमा जुरुक्कै उठ्यो भने रिङ्गटा लागेको जस्तो हुन्छ तर फेरि कतिवटा बिमारीहरूमा जस्तै कि मिनरल्स डिजिजहरू भयो त्यसमा चाहिँ पत्ता लाग्नु सक्दैन डक्टरले पनि भन्नु सक्दैन पेसेन्टले पनि भन्नु सक्दैन कि कहिले फेरि आउँछ भनेर हजुर हजुर अब यो रोगले ग्रसित मानिसहरूले है सर के कस्तो सावधानी अप्नाउनु पर्ने हुन्छ जसलाई रिङ्गटा लागिरहेको छ र जसको डायग्नोसिसमा अब है अलिकति रिङ्गटाको जस्तै भनौँ कि मिनरल्स डिजिज छ नभए जुन चाहिँ अब हामी प्रेडिक्ट गर्नु सक्दैन कहिले हुन्छ भनेर उहाँहरूले चाहिँ सर्वप्रथम चाहिँ अब गाडी कुदाउनुदेखि अलिक वञ्चित हुनु पर्यो है अन्त हेभी मेसिनरिज इक्विपमेन्ट्सहरू चलाउनुदेखि नभए एकदम डिलडालमा गएर नभए त्यस्तै कामहरू अब जसमा चाहिँ लड्यो भने अब के हुनसक्छ है त्यस्तोहरूबाट बाँच्नु पर्यो अन्त अरू बिमारी जुन चाहिँ अब हामीले डायग्नोस गर्दाखेरि त्यस्तो साह्रो होइन है बिपिबिबीहरू हो भने चाहिँ अब त्यो पोजिसनहरू अपनाउनु भएन बिस्तारी उठ्नु पर्यो नभए बिस्तारी पल्टिनु पर्यो है त्यस्तोहरू गर्दा भइहाल्छ अनि सर हाई एल्टिट्युडमा जानु पर्ने एल्टिट्युडले त्यति साह्रो एफेक्ट गर्दैन तर पनि कतिवटा चिजमा अब एल्टिट्युडबाट लड्ने डर भन्ने चाहिँ अर्कै हो होइन तर अब एल्टिट्युडले चाहिँ भटाइको गर्नुमा चाहिँ अब खालि कानको प्रेसर तलमाथि गर्यो भने गर्नु सक्छ तर त्यो त त्यति साह्रो नपर्नु पर्ने हो हजुर अब यदि कसैलाई घरमै रहँदा है अब यस्तो रिङ्गटा चल्दैछ अब उसलाई चाहिँ डक्टरकोमा लैजानु भनेर सक्षम चाहिँ भएको छैन नि रिङ्गटाले गर्दा त्यस्तो स्थितिमा चाहिँ डक्टरकोमा लैजानुभन्दा पहिले है अब घरका जुन सदस्यहरूले के गर्नुपर्ने हुन्छ त्यो सो व्यक्तिमाथि रिङ्गटाको चाहिँ अब हामीले जति प्र्याक्टिसमा देखिरहेको छौँ है के हुँदैछ भने चाहिँ रिङ्गटाको लागि फार्मेसीबाट दबाई किनेर खाइन्छ हजुर अन्त त्यहाँदेखि अलिकति सन्चो बनाएर पेसेन्टलाई ल्याइन्छ हजुर तर त्यसो गर्दा चाहिँ एउटा के हुँदैछ भने चाहिँ त्यो रिङ्गटा केले लागेको त्यो बुझ्नुमा अलिकति अप्ठ्यारो हुन्छ किनभने रिङ्गटाको दबाईहरू अब जुन चाहिँ ओभर द काउन्टर पाइन्छ अब खासमा त ओभर द काउन्टर पाउनु नपर्ने हो तर अब इन्डियामा हामीले पाइरहेको छौँ त्यो ड्रग्सहरूले चाहिँ हाम्रो जुन चाहिँ ब्यालेन्सको सिस्टम हुन्छ त्यसलाई चाहिँ एकदमै बन्द गरिदिन्छ र त्यो बन्द गरेपछि चाहिँ 48 घन्टा 72 घन्टासम्म चाहिँ हामीले डायग्नोसिस गर्नुमा त्यसमा अलिकति अप्ठ्यारो हुन्छ र यसमा म के भन्छु भने उल्टी हुँदैछ उल्टीको दबाई दिँदा भयो है त्यहाँदेखि नभए चाहिँ पेसेन्टलाई अब रिङ्गटा लागेको बेलामा ल्याउनु भयो भने चाहिँ त्यसलाई हामीले बुझ्नु र डायग्नोसिस दिनुमा चाहिँ अब सजिलो हुन्छ त्यस्तोमा केही सावधानीहरू अप्नाउनु पर्छ परिवारका सदस्यहरूले डक्टरकोमा ल्याउँदा चाहिँ के कस्तो ध्यान दिनुपर्ने हुन्छ त्यस्तो खासै ध्यान त दिनु परेन त उहाँलाई अब लड्नु दिनु भएन लड्छ भमिटिङ हुन्छ है भमिटिङ भएर अब आफ्नै भमिटमा उहाँ सर्किनु सक्छ त्यसबाट जोगिनु पर्यो होइन अन्त त्यहाँदेखि अलिकति अब साह्रै भमिटिङ हुँदैछ भने अलिकति रोकेर अलिक सन्चो भएर ल्याउँदा पनि हुन्छ हजुर अब कोही व्यक्ति अब यात्रा गरिरहेको छ भने चाहिँ त्यति बेला यस्तो रिङ्गटा चल्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ डक्टर साहब बाटोमा हिँड्दाखेरि अब जसलाई
अलरेडी थाहा छ है जस्तै मिनियस डिजिजहरूको पेसेन्टहरू भयो नभए केही पेसेन्टहरू भयो उहाँहरूले ज अलरेडी डायग्नोज भइसकेको छ र फेरि कहिले आउँछ भन्ने थाहा छैन उहाँहरूले चाहिँ हामी भन्छौँ कि एउटा दबाई बोकेर हिँड्नुपर्छ है उहाँलाई जुन चाहिँ डक्टरले प्रिस्क्राइब गरेको छ त्यो दबाई बोकेर हिँड्नुपर्छ र कोही बेला अब अपरजात कहीँनिर हुँदैछ भने है मिनियस डिजिजहरूमा निकै लामो रिङ्गाटा लाग्नु सक्छ निकै साह्रो पर्नु सक्छ र दबाई बोकेर हिँड्दा हुन्छ नभए त्यसै रिङ्गाटा लाग्यो भने चाहिँ त्यहाँदेखि तपाईँले अब अलिक सन्चो भएर डक्टरलाई भिजिट गरेर त्यसको उपचार गर्नु नै उचित हुन्छ होला. अब कतिले हुन्छ डक्टर साहब रिङ्गटा आउँदैछ भनेर सामान्य चिज हो भनेर बस्छ नै डक्टरकोमा नदेखाइ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? रिङ्गटा अब एउटा रोगको लक्षण हो र यो रोगको लक्षण अब धेरैवटा रोगको लक्षण हुनसक्छ जस्तै कि सिम्पल बिमारीको पनि हुनसक्छ र एकदमै अब तपाईँको ब्रेन ट्युमरको पनि लक्षण हुनसक्छ त्यो एकदमै कम्ती मात्रामा हुन्छ तरै पनि हुनसक्छ त्यसले गर्दाखेरि रिङ्गटालाई तपाईँले अब त्यसै ऊ नगरेर चाहिँ एकताल डक्टरलाई देखाएर नजरअन्दाज नगरेर एकताल डक्टरलाई देखाएर बुझेर किन हुँदैछ भन्ने उचित हुन्छ. हजुर डक्टर साहब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ जाँदा जाँदै तपाईँ हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ के सल्लाह सुझाव दिन चाहनुहुन्छ यो भटाइगोमाथि? भटाइगो चाहिँ तपाईँको अब एउटा यस्तो बिमारी हो जुन चाहिँले तपाईँलाई एकदमै डेली डे टु डे लाइफमा साह्रो पार्छ है अब काम गर्नु सकिँदैन बेडबाट कोही बेला उठ्नै सकिँदैन र त्यसको लागि चाहिँ अब हामीले यसको सही टाइममा सही उपचार गऱ्यौँ भने चाहिँ अब यसको बेस्ट हुन्छ किनभने यो कुनै एउटा ठुलो बिमारीको पनि लक्षण हुनसक्छ सानो बिमारीको पनि लक्षण हुनसक्छ र यसलाई समयमै अब बुझेर यसको ट्रिटमेन्ट गऱ्यो भने चाहिँ उचित हुन्छ होला. उचित हुन्छ. हवस् डक्टर साहब तपाईँले यस भटाइगोमाथि यतिको महत्त्वपूर्ण जानकारी दिनुभयो आफ्नो बहुमूल्य समय निकालेर हाम्रो स्टुडियोमा आइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हवस् धन्यवाद. थ्याङ्क यू. यहाँ हुनुहुन्थ्यो ई.एन.टी. रोग विशेषज्ञ डाक्टर मोहनिश एन छेत्रीज्यू. उहाँले हामीलाई भर्टाइगोमाथि यतिको महत्त्वपूर्ण जानकारी गराउनुभयो. हवस्त श्रोता यसैका साथ आजको हाम्रो स्वास्थ्य सल्लाहको यो कार्यक्रम यहीँ नै समाप्त हुँदछ. फेरि अर्को हप्ता हामी स्वास्थ्यसँग सम्बन्धित कुनै नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ. तबसम्मका लागि तपाईँहरू आफ्नो स्वास्थ्यको ध्यान राख्नुहोस्. नमस्कार.